हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म Vivo Y12s को बारेमा भन्न चाहन्छु। सो यो Vivo Y12s चाहिँ Vivo को रिसेन्ट लन्च रहेको छ र यसको प्राइस रहेको छ 18,000 र चाहिँ 3GB र्याम र 32GB स्टोरेजको साथमा आउँछ हैन। अब यो फोन चाहिँ मैले 5 दिन चलाएँ हैन र त्यसकै भरमा चाहिँ अब तपाईहरुले यो लिदा हुन्छ कि नलिदा हुन्छ त्यो चाहिँ म आज भन्ने छु। तर त्यो भन्दा अगाडि तपाईं हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेशन्स। अलराइट, अब सुरु गरौँ यसको रिभ्यू। फर्स्टमा बिल्ड र डिजाइनको बारेमा कुरा गर्नेछु। Vivo Y12s यो बजेट फोन हो हैन, तर हेर्दाखेरि चाहिँ निकै राम्रो देखिन्छ है। अब प्लास्टिक ब्याग र प्लास्टिक फ्रेम भयो नि, यो पछाडिको जुन फिनिश छ त्यो चाहिँ अलि प्रिमियम नै देखिन्छ है, राम्रो देखिन्छ। अब यो क्यामेरा कटआउट भइहाल्यो हैन, क्यामेरा डिजाइन पनि राम्रै देखिन्छ र अगाडिपट्टि चाहिँ अब नच डिस्प्ले भइहाल्यो हैन। त्यसपछि यसमा चाहिँ के छ भन्दाखेरि फिङ्गरप्रिन्ट चाहिँ पावर बटनमा एम्बेडेड छ है यो साइडमा। त्यसपछि तलपट्टि चाहिँ के मिसिङ छ भन्दाखेरि अब यो प्राइस पोइन्टमा USB टाइप C पोर्ट छैन, माइक्रो USB पोर्ट युज गरिरहेको छैन। सो त्यो चाहिँ अलिकति हुन्छ नि डाउन साइड भयो। नत्र चाहिँ बिल्ड क्वालिटी हेर्दाखेरि फिनिस एकदमै राम्रो छ हैन। लाइक 18,000 को लागि चाहिँ डिजाइन चाहिँ निकै राम्रो छ, प्लस बिल्ड क्वालिटी पनि फिल्स गुड। डिस्प्ले चाहिँ Vivo Y12s मा 6.51 इन्चेसको HD प्लस डिस्प्ले दिएको छ है र यो चाहिँ IPS प्यानल युज गरेको छ र IPS प्यानल चाहिँ यसमा राम्रो दिएको छ। HD प्लस प्यानल भयो भने तपाईले कन्टेन्टहरु हेर्नको लागि चाहिँ राम्रै छ हैन। अब कलर रिप्रोडक्सन पनि इट इज गुड र भिङ एंगल पनि राम्रै छ है। अब कलर त्यति धेरै स्याचुरेटेड पनि छैन, ठिकको छ। अब ब्राइटनेस चाहिँ हुन्छ नि त्यस्तो ब्राइट छैन हैन, तर तपाईले अब आउटडोर्सहरु सनलाइटमा चलाउँदाखेरि त्यस्तो प्रब्लम चाहिँ पर्दैन। सो इट इज गुड। अब चिपसेट चाहिँ Vivo Y12s मा Helio P35 चिपसेट युज गरेको छ र यो चाहिँ पुरानो चिपसेट हो है र प्राइसको लागि चाहिँ नट गुड है। किन भन्दाखेरि अब कम्पेरिजन्सहरु जस्तै सेम प्राइसमा अब Redmi 9 Poco M2 हरुले चाहिँ Helio G80 चिपसेट दिइरहेको छ हैन। अब यो P35 चिपसेट चाहिँ पुरानो छ, प्लस परफर्मेन्स त्यति राम्रो छैन। तपाईले अब नर्मल टास्कहरु जस्तै एप ओपनिङ्सहरु गर्दाखेरि नै स्मुथनेस पाउनुहुन्न के है। तपाईले अब नर्मल ब्राउजिङ गर्नुहुन्छ भने त्यस्तो एनिमेसन्सहरु स्मुथ हुन्न। अब ग्राफिक इन्टेन्सिभ गेम्स जस्तै अब PUBG अथवा कल अफ ड्युटी टेस्ट गरे यसमा मैले हैन। अब कल अफ ड्युटी खेल्ने हो भने पनि हुन्छ तपाईले लोएस्ट सेटिङ्समा खेल्न त मिल्छ, तर स्मुथ हुँदैन के इभन लोएस्ट सेटिङ्समा हैन। सो गेमिङको लागि चाहिँ Y12s चाहिँ डेफिनेटली नट गुड र ओभरअल परफर्मेन्स पनि त्यति राम्रो चाहिँ छैन यसको। अब क्यामेराको कुरा गर्ने हो भने चाहिँ Vivo Y12s मा पछाडिपट्टि दुईटा सेन्सरहरु छ हैन। मेन सेन्सर भनेको चाहिँ 13 मेगापिक्सलको सेन्सर छ र अर्को चाहिँ 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ। अब फोटो क्वालिटीको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि तपाईले डे लाइटमा हुन्छ नि राम्रो लाइटिङमा फोटो खिच्ने हो भने चाहिँ राम्रै आउँछ है। आउटडोर शट्सहरु इभन इन्डोर शटमा इनफ लाइटिङ छ भने राम्रै आउँछ, डिटेल ठिकै छ र बजेट फोनको लागि डाइनामिक रेन्ज पनि इट्स गुड हैन। तर तपाईले अलि ल्यान्डस्केप्सहरु खिच्नुहुन्छ भने चाहिँ नोइजहरु नोटिस गर्न सकिन्छ है। अझै ओभरअलमा चाहिँ ठिकै छ यसको हैन, फोकस पनि राम्रो छ। अब के छ भन्दाखेरि पोर्ट्रेट मोड पनि खिच्न मिल्छ हैन र पोर्ट्रेट मोडहरु फोटो युजुअली राम्रै छ हैन। अब कटआउट चाहिँ अलिकति वियर्ड देखिन्छ है, त्यतिको कन्भिन्सिङ ब्याकग्राउन्ड ब्लर छैन, प्लस अब त्यो एचडीएक्स पनि त्यति पर्फेक्ट छैन, तर फर बजेट फोन ठिकै छ। अब लो लाइट परफर्मेन्सको कुरा गर्ने हो भने चाहिँ लो लाइटमा फोटोजहरु चाहिँ अलि ओभर नै हुन्छ नि एक्सपोज देखिन्छ के। यसले चाहिँ एकदमै हाई आईएसओमा खिच्न खोज्छ हैन। सो त्यसले गर्दा चाहिँ डिटेल लुज हुन्छ, प्लस फोटोजहरु चाहिँ त्यति राम्रो देखिन्न, शार्प पनि देखिन्न है। प्लस यसमा चाहिँ नाइट मोड पनि छैन। अब सेल्फी क्यामेरा चाहिँ यसको 8 मेगापिक्सलको है, ठिकै छ। रिजल्ट्सहरु तपाईले आउटडोर सनलाइटमा खिच्नुहुन्छ भने डिसेन्ट रिजल्ट्स आउँछ है। फेसको डिटेल ठिकै छ, प्लस पोर्ट्रेट फोटोजहरु खिच्दाखेरि पनि अब राम्रो देखिन्छ हैन। अब ब्याकग्राउन्ड ब्लर चाहिँ त्यति पर्फेक्ट हुँदैन, एचडीएक्स त्यति पर्फेक्ट नभए पनि ठिकै देखिन्छ। तर इन्डोर सेल्फिजहरुमा चाहिँ तपाईले नोटिसेबल अमाउन्ट अफ नोइज देखिन्छ यसमा हैन र डिटेल त्यति राम्रो हुन्न, प्लस एक्सपोजर चाहिँ कहिलेकाहीँ वास्ट आउट देखिन सक्छ है। सो सेल्फी क्यामेरा चाहिँ एभरेज नै छ यसको। नेक्स्ट भिडियोजहरु चाहिँ तपाईले यसमा 1080p 30 fps सम्म खिच्न सक्नुहुन्छ। अब भिडियो क्वालिटी हुन्छ न अब एज यु एक्सपेक्ट फ्रम बजेट फोन हैन, त्यति राम्रो छैन। कलर्सहरु ठिकै छ, तर डाइनामिक रेन्ज लिमिटेड छ, प्लस हुन्छ नि नोइजहरु पनि नोटिस गर्न सकिन्छ डे लाइटमा र स्टेबलाइजेसन पनि छैन। तर तपाईले अब सोशल मिडियामा कहिलेकाहीँ युज गर्न चाहिँ इट्स फाइन, तर भिडियो क्वालिटी पनि त्यति राम्रो चाहिँ छैन। अब Y12s मा ब्याट्री चाहिँ 5000 mAh को दिएको छ र अब यसले चाहिँ तपाईले के छ भन्दाखेरि एक दिनभन्दा बेसी ब्याट्री पाउन सक्नुहुन्छ मजाले हैन। मेरो युजेसमा पनि मैले एक दिनभन्दा बेसी चाहिँ पाइरहेको थिएँ। अब त चार्जिङको केसमा चाहिँ यसमा फास्ट चार्जिङ छैन है, 10 वाटको चार्जिङ मात्र दिएको छ र 5000 mAh को ब्याट्रीलाई 0 to 100 फुल चार्ज हुन चाहिँ 2 घण्टाभन्दा बेसी चाहिँ लाग्छ है। सो या फास्ट चार्जिङ चाहिँ मिसिङ छ यसमा। अब यसको फिङ्गरप्रिन्ट सेन्सर चाहिँ साइड माउन्टेड हैन र टच मात्र गरे पनि पुग्छ है, बटन थिचिरहनु पर्दैन र राम्रो छ, कन्सिस्टेन्सी राम्रो छ हैन। अब यसको सिंगल बटन फायरिङ स्पिकर चाहिँ राम्रो छैन है, लाउडनेस एभरेज मात्र छ हैन, प्लस क्ल्यारिटी पनि राम्रो छैन र मफल्ड सुनिन्छ हुन्छ नि। म्याक्स भोल्युम सुन्दाखेरि अलिक कान खाने साउन्ड आउँछ है। लेट्स टेक अ लिसन।
अब OS को कुरा गर्दाखेरि चाहिँ यसमा हामीले FunTouch OS 11 र Android 10 पाउँछौँ हैन सो Android 11 आउट अफ द बक्स चाहिँ छैन सो त्यो चाहिँ अलि डिसअपोइन्टिङ हो है अब FunTouch OS को बारेमा मैले धेरै कुरा गरिसकेँ पहिला पनि मेरो पुरानो भिडियोजहरुमा हैन सो अहिले FunTouch OS 11 चाहिँ लाइक निकै राम्रो भएको छ एक्सपिरियन्स सफ्टवेयर एक्सपिरियन्स ओभरअलमा राम्रो छ हैन तर अब यो फोनमा चाहिँ हुन्छ नि आई थिंक हार्डवेयरले चाहिँ लेट डाउन गर्छ हैन सफ्टवेयर राम्रो हो नि त्यतिको अब हार्डवेयर राम्रो नभएको कारणले चाहिँ हुन्छ नि एक्सपिरियन्स अलि स्मुथ छैन के न त चाहिँ अब देउस FunTouch OS 11 को एक्सपिरियन्स चाहिँ इट्स गुड सो Vivo Y12s अब 18,000 रुपीज हैन सो यो प्राइसको लागि चाहिँ डिजाइन राम्रो छ यसको है डिस्प्ले पनि राम्रो छ त्यसपछि यो मेन सेन्सर जुन क्यामेरा छ राम्रै छ हैन तर अब यो प्राइस पोइन्टमा चाहिँ अरु कम्पिटिटर्सहरुले चाहिँ जस्तै अब अल्ट्रा वाइड एंगल सेन्सर पनि दिइराको छैन सो त्यो चाहिँ यसमा मिसिङ छ है त्यसपछि ब्याट्री पनि राम्रो भइहाल्यो तर यसको मेन डाउनसाइड्स भनेको चाहिँ डिसएडभान्टेज जुन छ त्यो चाहिँ यसको परफर्मेन्स Helio P35 पुरानो चिपसेट परफर्मेन्स त्यति राम्रो छैन र ओभरअल एक्सपिरियन्सलाई धेरै ह्याम्पर गर्छ हैन सो फर द प्राइस चाहिँ डेफिनेटली नट अ गुड बजेट फोन हैन लाइक अब तपाईले लुक्स दामी लुक्स भएको फोन चाहिन्छ भने चाहिँ यु क्यान गो फर दिस हैन तर यस ओभरअलमा चाहिँ नट द्याट गुड अफ बजेट फोन सो यो भिडियोमा चाहिँ यति नै राम्रो लागेमा लाइक गर्नु होला र शेयर पनि गर्नु होला र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नु होला फर नोटिफिकेशन्स अनि नेक्स्ट टाइम नमस्ते